आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई युनिक नेपाल लघुविध वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु यो चाहिँ हाम्रो कोलपुर एघार बाँकेको लागि खुलाइएको छ अब यो जब भ्याकेन्सी चाहिँ हाम्रो दुई हजार असी साल पाँच महिना एघार गतेका दिन प्रकाशित भएको हो यसमा चाहिँ तपाईँले सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ अब सबैभन्दा पहिले म तपाईँहरूलाई यसमा कुन कुन पदमा कति सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा जानकारी दिनेछु त्यसपछि म तपाईँहरूलाई अनलाइन एप्लाई गर्न सिकाउनेछु यहाँ चाहिँ पचासजनाको लागि यो जब भ्याकेन्सी खुलाइएको छ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ यो जब भ्याकेन्सी चाहिँ हाम्रो पचासजनाको लागि खुलाइएको छ हाम्रो विज्ञापन नम्बर एकमा परीक्षार्थी सहायक अधिकृतको लागि र कनिष्ठ परीक्षार्थीको लागि यो भ्याकेन्सी खुलाइएको हो अब विज्ञापन नम्बर एक अन्तर्गत चाहिँ हाम्रो पद चाहिँ परीक्षार्थी सहायक अधिकृत भन्ने रहेको छ यो चाहिँ हाम्रो अधिकृत छैठो श्रेणीको लागि दसजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्था र व्यवस्थापन सङ्ख्यामा स्नातकता उत्तीर्ण भएको उमेर चाहिँ एक्काइस वर्ष पुरा भई चालिस वर्ष ननागेको लघुवित्त कार्यक्रमको बारेमा अनुभव काम गर्न इच्छुक भएको कम्प्युटर सञ्चालन मा चाहिँ एक्सल वर्ड इन्टरनेट सम्बन्धी राम्रो ज्ञान भएको भनेर यहाँ मागिएको छ न्यूनतम योग्यता त्यस्तै गरी विज्ञापन नम्बर दुई अन्तर्गत चाहिँ परीक्षार्थी कनिष्ठ सहायकको लागि सहायक तेस्रो श्रेणीको लागि चालिसजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्था र व्यवस्थापन सङ्कायमा परिणता प्रमाणपत्र तह वा व्यवस्थापन सङ्कायमा प्लस टू उत्तीर्ण भएको हुनुपर्नेछ चा। उमेर चाहिँ अठार वर्ष पुरा भई पैँतिस वर्ष ननागेको हुनुपर्नेछ कम्प्युटर सम्बन्धी राम्रो ज्ञान भएको र लघुवित क्षेत्रमा काम गर्न इच्छुक रहेको हुनुपर्नेछ भनेर यहाँ भनिएको छ अब महिला उम्मेदवारको कुरा गर्दाखेरि चाहिँ महिला उम्मेद्वारको हकमा उमेरको हडमा माथि उल्लेखित दुवै पदमा चाहिँ पाँच पाँच वर्ष थप हुनेछ भनेर भनिएको छ दरखास्त दिने अन्तिम मिति र स्थान लेखिएको छ तपाईँले चाहिँ मिति दुई साल पाँच महिना एघार गतेदेखि पाँच महिना एकतिस गतेसम्म एक्काइस दिनसम्म चाहिँ लागि टाइम दिएको छ तपाईँले पाँच महिना एकतिस गतिसम्म चाहिँ यसमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ दरखास्त दिने अन्तिम मितिमा सार्वजनिक विधा पर्न गएमा कार्यालय खुलेको पहिलो दिन कार्यालय समयभित्र तपाईँले यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय वा नजिकको शाखा कार्यालयमा वा इमेल ठेगाना युनिक नेपाल डट भ्याकेन्सी एट द रेट जिमेल डट कममा दरखास्त पेस गर्न सक्नुहुनेछ भनेर भनिएको छ तपाईँले अफिसमा गएर पनि एप्लाई गर्न सक्नुहुनेछ र यहाँ दिएको जुन इमेल हामीलाई दिएको छ यो इमेलमा आफ्नो सम्पूर्ण डकुमेन्ट पठाएर पनि अनलाइन एप्लाई गर्न सक्नुहुनेछ अनलाइन एप्लाई गर्नभन्दा पहिले चाहिँ तपाईँले दरखास्त फारम भर्न पर्ने हुन्छ दर्खास्त फारम चाहिँ तपाईँले यस संस्थाको अफिसियल वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुनेछ अथवा तपाईँले नजिकको शाखा कार्यालयबाट पनि पाउन सक्नुहुनेछ यसको लागि हामीले दरखास्त फारम कसरी डाउनलोड गर्ने त्यो कुरामा तपाईँहरूलाई यो जब भ्याकेन्सीको बारेमा जानकारी दिइसकेपछि सिकाउनेछौँ दरखास्तु चाहिँ तपाईँले यस वित्तीय संस्थाको नाममा रहेको ग्लोबल आइएमई ब्याङ्क लिमिटेड कोलपुरको शाखामा रहेको खाता नम्बर यहाँ दिएको छ यो खाता नम्बरमा दरखास्तो चाहिँ विज्ञापन नम्बर एकको लागि सात सय रुपियाँ र विज्ञापन नम्बर दुईको लागि हो भने पाँच सय रुपियाँ जम्मा गरेको ब्याङ्क भौचर शैक्षिक अनुभवको प्रमाणपत्रको प्रतिलिपि आवेदनको साथमा पेस गर्नुपर्नेछ भनेर भनिएको छ चा, तपाईँले चाहिँ ब्याङ्कमा पैसा जम्मा गरेको भाउचार त्यस्तै गरी शैक्षिक योग्यता अनुभव छ भनेपछि अनुभवको प्रमाणपत्रको प्रतिलिपि आवेदनको साथमा अनिवार्य रूपमा पेस गर्न पर्ने हुन्छ परीक्षाकोमा किसिममा चाहिँ तपाईँको लिखित परीक्षा हुनेछ फिल्ड अवलोकन हुनेछ व्यावहारिक र अन्तर्वार्ता हुनेछ भनेर भनिएको छ सम्पर्क मिति चाहिँ छ महिना चार गते रहेको छ परीक्षा हुने मिति चाहिँ तपाईँको सम्पर्क मितिको दिन टोकिनेछ परीक्षा भत्ता चाहिँ वित्तीय संस्थाको नियमअनुसार पाउनुहुनेछ अब तपाईँले एप्लाई गर्दाखेरि के के कागजातहरू पेस गर्न पर्छ त्यो कुरा यहाँ लेखिएको छ तपाईँले आवेदन फारम पेस गर्न पर्ने हुन्छ जुन चाहिँ तपाईँले वेबसाइटदेखि पनि डाउनलोड गर्न सक्नुहुनेछ अथवा नजिकैको शाखा कार्यालयबाट पनि प्राप्त गर्न सक्नुहुनेछ नेपाली नागरिकताको प्रतिलिपि पेस गर्न पर्ने हुन्छ त्यस्तै गरी हालै अध्यावेटिक गरेको व्यक्तिगत विवरण बायोडाटा पेस गर्न पर्ने हुन्छ बायोडाटा कसरी बनाउने भनेर मैले तपाईँहरूलाई योभन्दा पहिले पनि सिकाइसकेको छु त्यो भिडियोको लिङ्क मैले तपाईँहरूको लागि यो भिडियोको डिस्क्रिप्सनमा बायोडाटा भनेर राखिदिएको छु भिडियोको डिस्क्रिप्सनमा रहेको बायोडाटा डाटा भन्ने लिङ्कमा क्लिक गरेर तपाईँले बायोडाटा बनाउने प्रोसेस हेरेर आफ्नो लागि एउटा प्रोफेसनल बायोडाटा डाटा बनाउन सक्नुहुनेछ त्यस्तै गरी तपाईँले शैक्षिक योग्यतामा चाहिँ देखि माथि तपाईँले जतिसम्म पढ्नुभएको छ सबै स्तरको लब्दाङ्क पत्र यानि ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र यानि कि क्यारेक्टर सर्टिफिकेट को फोटोकपी यानि कि स्क्यान गरेर आफ्नो डकुमेन्टहरू अनलाइन एप्लाई गर्दै हुनुहुन्छ अनि स्क्यान गरेर बुझाउनु पर्ने हुन्छ अफलाइन हो भनेपछि फोटोकपी बुझाउनु पर्ने हुन्छ यदि तपाईँले नेपाल बाहिरबाट शिक्षा गा हासिल गर्नुभएको छ भनेपछि सङ्कचिताको प्रमाणपत्रको कागजातहरू का पेस गर्न पर्ने हुन्छ कम्प्युटर सिकेको प्रमाणपत्रको प्रतिलिपि पेस गर्न पर्ने हुन्छ तालिम प्राप्त गरेको भए तालिमको प्रमाणपत्रको प्रतिलिपि पेस गर्न पर्ने हुन्छ हालसालै खिचिएको पासपोर्ट साइजको फोटो दुई प्रति पेस गर्न पर्ने हुन्छ कार्यअनुभव भएमा सोको प्रतिलिपि पेस गर्न पर्ने हुन्छ दस्तुर जम्मा गरेको बैङ्क भौसर पेस गर्न पर्ने हुन्छ भनेर यहाँ भनिएको छ म्याद छ जित्न पुग्यो आवेदन उप कुनै कारबाही हुने छैन भनेर भनिएको छ अब तपाईँले यस संस्थाको नाम र यहाँ फोन नम्बर देख्न सक्नुहुनेछ चा। अब चाहिँ म तपाईँहरूलाई यसमा चाहिने दरखास्त चा? फारम हामीले कसरी डाउनलोड गर्न सकिन्छ भनेर सिकाउने छु त्यसपछि यसमा अनलाइन एप्लाई गर्न सिकाउने छु दरखास्त फारम डाउनलोड गर्नको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला अब ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ चाहिँ तपाईँले युनिक नेपाल लघुबीट भनेर यहाँ सर्च गर्न पर्ने हुन्छ मैले यहाँ युनिक नेपाल माइक्रो माइक्रोफाइनेन्स लेखेर सर्च गरेँ यति सर्च गरिसकेपछि हाम्रो सामु यहाँ युनिक नेपाल लघुविद वित्तीय संस्था लिमिटेड लेखेर आउँछ चा, यसमा चाहिँ हामीले क्लिक गर्न पर्ने हुन्छ यसमा क्लिक गरिसकेपछि हामी यस संस्था लिमिटेडको अफिसियल वेबसाइटमा पुग्नेछौँ अब वेबसाइटमा आइसकेपछि चाहिँ मैले तपाईँहरूको लागि यसको वेबसाइटको लिङ्क पनि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँदेखि तपाईँ डाइरेक्ट यसको वेबसाइटमा आउन सक्नुहुनेछ अब चाहिँ हामीले यहाँदेखि चाहिँ एप्लिकेसन फर्म डाउनलोड गर्न पर्नेछ अब चाहिँ यहाँ हाम्रो करियर सेक्सनमा चाहिँ दरखास्त फारम डाउनलोड गर्ने कुनै पनि अप्सन राखिएको छैन जस्तै मैले यहाँ चेक गरेँ अब हामीलाई चाहिँ दरखास्त फारम चाहिँ यहाँदेखि डाउनलोड गर्न सकिन्छ भनेर भनिएको छ संस्थामा संस्थाको वेबसाइटमा गएर हेर्दाखेरि चाहिँ यहाँ दरखास्त फारम अझै पनि राखिएको छैन दरखास्त फारम कहाँ छ भनेर तपाईँले यहाँ रहेको नम्बरमा कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुनेछ र यहाँ दरखास्त फारम उपलब्ध भएपछि तपाईँले यहीँदेखि दरखास्त फारम डाउनलोड गर्न सक्नुहुनेछ यदि दरखास्त फारम यहाँ डाउनलोड गर्ने अप्सन आएन भनेपछि चाहिँ तपाईँले संस्थामा गएर नै दरखास्त फारम लग्न पर्ने हुन्छ त्यसपछि तपाईँले यसमा अनलाइन एप्लाई गर्नको लागि चाहिँ डाइरेक्ट इमेलद्वारा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ हामीलाई यहाँ दिएको इमेल आइडीमा तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्टहरू पठाएर अनलाइन एप्लाई गर्न सक्नुहुनेछ यदि दरखास्त फारम डाउनलोड गर्ने अप्सन देखा पऱ्यो भनेपछि तपाईँले दरखास्त फारम डाउनलोड गरेर त्यसमा सम्पूर्ण विवरणहरू भरेर अनलाइन एप्लाई गर्ने हो यदि तपाईँले यहाँ दरखास्त फारम डाउनलोड गर्ने कुनै अप्सन भेटिएन भनेपछि तपाईँले चाहिँ अफिसमै गएर एप्लाई गर्न पर्ने हुन्छ तर आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई युनिक नेपालले खुलाएको आएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ यसमा एप्लाई गर्दाखेरि केही समस्या पर्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ हामी तपाईँको समस्याको समाधान गर्नेछौँ